अनि समाजमा चाहिँ फरकै पर्दो रहेछ क्या. यौन काण्ड बोकेको भनेपछि मान्छेहरू नबोल्ने, तर्किने, भाग्ने, हो यस्तो यस्तो हुँदो रहेछ क्या. आखिर म बिग्रेको त थिइनँ, अर्काले बिगारिदिएको हो जबरजस्त भन्नु न. एउटा दुश्मन बाटामा भेट्भयो, त्यो दुश्मनले मेरो प्रगति देख्न चाहेन, मैले प्रगति गरेको थिएँ त्यो प्रगति माथि हानु, त्यति होइन. भोलिको दिनमा नि हुने शेरधनभन्दा ठुलै नेता हो बालिका खड्का. त्यहाँ उसकी श्रीमती हुँदा नि ठुलै नेता बन्ती, क्लियरली थियो बालिका खड्का. र अझै पनि शेरधनले बालिका नेता भएको टुलु टुलु हेर्नुपर्छ. जीवनमा अलिकति पनि सहानुभूतिप्रति मेरो रहँदैन कि, यति निर्दयपन देखाएर गयो नि ऊ मान्छेले मेरो जिन्दगीमा. मेरो यति बेला चाहिँ म पिएचडी होल्डर भइसकेँ हुन्थेँ. कस्तो अपराध गरिदिएछ कि मेरो जिन्दगीमा हेर्नु न. हो, म सङ्घर्ष गर्ने क्रममा खुल्ला मैदानमा उत्रेँ. खुल्ला मैदानमा उत्रेर मैले दुःख पाएँ, कष्ट भोगेँ. त्यो मेरो प्रगतिमाथि उसले धावक बन्थ्यो. बाल्यकालमा चाहिँ तपाईँप्रति आमा बुवाले तपाईँप्रति विश्वास, प्रेम थियो, अहिले पनि सेम त्यही कन्टिन्युटी हुन्छ नि. त्यो त्यो किसिमको लेभल, त्यो चेतना कारणले नै अहिले तपाईँ चाहिँ अझै पनि साहस गरेर चाहिँ अब म पार्टीमा अझै पनि म गर्न सक्छु भन्ने तपाईँको अघि नै मैले म बिग्रेको होइन नि त, बिगारिएको. कसैलाई मेरो प्रगति मन परेन अनि के उयो रचेर बिगारौँ भन्दा यो रच्यो होइन. म आफै गलत त होइन नि त. मैले बुवा आमाको आशीर्वाद र विश्वास, दाजुभाइले तपाईँप्रति गर्ने विश्वासले गर्दाखेरि तपाईँको पार्टीप्रति आस्था त्यही छ र अझै पनि म केही गर्न सक्छु भन्ने चाहिँ तपाईँलाई आत्मविश्वास छ 100% होइन भनेदेखि तपाईँ जस्तो अहिले चाहिँ जसरी चाहिँ मिडियामा आइराख्नु भएको छ त्यो समस्याहरू लिएर यस्तै समस्याहरूले यो हाम्रो समाजमा धेरै घटनाहरू घटिरहेको छ. सुसाइडहरू केसहरू भइरहेको छ. तपाईँलाई त्यो अवस्थामा पुग्नको लागि तपाईँको चाहिँ बुवा आमाको आशीर्वाद, साथ, विश्वास, दाजुभाइले तपाईँप्रति गर्ने विश्वास, माया, प्रेमले गर्दाखेरि तपाईँलाई चाहिँ हिम्मत त्यो दियो होइन त. एकदमै कहाँ अब त्यो सोच्न मैले कहाँ सक्छु किनभने तपाईँ मेरो भनौँ न तिन दाजुभाइ छन्, दिदी बहिनीहरू हुनुहुन्छ, बुवा मम्मी हुनुहुन्छ. म सुसाइड गरिदिएँ भने के हुन्छ भन्नु न परिवारलाई खल्लो हुन्छ नि त. हो, म सङ्घर्ष गर्ने क्रममा खुल्ला मैदानमा उत्रेँ. खुल्ला मैदानमा उत्रेर मैले दुःख पाएँ, कष्ट भोगेँ. त्यो मेरो प्रगतिमाथि उसले धावक बन्थ्यो, आइदियो, धक्का लगाइदियो, बाधक बन्थ्यो होइन. त्यो त मेरो कमजोरी होइन. भोलि शेरधनलाई त्यो गर्दा पनि त ऊ दामाडोल हुन्छ नि होइन. शेरधनलाई अहिले चाहिँ नि उसका सम्पूर्ण कुरा खोजिदिएर पत्ता साफ पार्दा भने त कहाँ हुन्छ के, खुम्चेर के हुन्छ के. अहिले पो अनि पद प्रतिष्ठा तागत छ अनि महिमत्ता देखाएको छ त भन्नु न. अनि बालिकालाई मात्रै मैले पीडा भिराएँ भन्ने छ उसलाई, उसले जित मैले जितेँ भन्ने छ उसलाई. तर त्यो गरेर पायो चाहिँ उसले के भन्नु न, आखिर केही पाएन, केही पाउने होइन. अनि मलाई देखाएर रुवाएर मलाई नराम्रो बनाएर उसले पाउने के, त्यो दम्भ घमण्ड अपराध हो नि त. त्यो अपराधको भोग त एक न एक दिन भोग्छ उसले. तपाईँको आत्मविश्वासको हजुर एउटा सूत्रधार चाहिँ तपाईँको परिवार, बुवा आमा, एकदमै एकदमै मलाई अगाडि बढाउने. किनभने म घरको कान्छी छोरी भएँ होइन. हुन त अब समाज अझै पनि त्यही पुरानै ढाँचा शैलीमै छ. गाउँ फर्किँदा त्यो गर्दाखेरि अब हामी पो सामाजिक फिल्डमा उत्रियौँ, केही न केही कुरा बुझ्यो, समाज बुझ्यो, राजनीति बुझ्यो, देश बुझ्यो, जनता बुझ्यो, हरेक मान्छेका चाहिँ नि पीडामा चाहिँ नि पस्यो होइन, हुलमेल गरियो. पीडा भनेको आम सबैलाई पर्दो रहेछ है भन्ने कुराहरू बुझ्यो. सबैको जीवनमा दुःख सुख भनेका भइरहने रहेछ नि कुराहरू, हरेस्कानु हुँदैन भन्ने कुराहरू बुझ्यो. तर समाजबाट बाहिर ननिस्किएका छोरी चेलीहरू घरभित्रको त्यो पुरानो संस्कार सम्हालेर बसिरहेकोलाई आत्महत्या त त्यहाँनिर हुने हो नि त. उनीहरूले त्यो धेरै कुराहरू सोच्न नसक्दा, फराकिलो माइन्डद्वारा सोच्न नसक्दाखेरि आत्महत्याका घटनाहरू घट्ने हो नि त. जाने ठाउँ नहुँदा, आफ्नो भन्ने नदेख्दा होइन, आफ्नो भन्नेले धोका दिँदा, आफ्नो भन्नेले छोडिदिँदा, आफ्नो भन्नेले लत्याइदिँदा, आफ्नो भन्नेले दुःख दिँदा अनि आत्महत्याका बाटो रोज्ने हुन् मान्छेहरूले. र मलाई पनि त्यो नै बनाइयो कुनै समयमा. तर मैले अह त्यो सोचिनँ.
तपाईको बुवा आमा दाजुभाइले तपाईलाई चाहिँ विश्वस्त गर्नुभयो तर तपाईलाई आफन्तले तपाई जब गाउँ जानुभयो गाउँ त तपाई जानुभयो नि तपाईले हेर्ने दृष्टिकोण चाहिँ कस्तो रह्यो यो कुरामा चाहिँ हैन शेरधनले यौनकाण्ड बनाइदिएले व्यापक भएर आइगो आइसकेपछि पहिलाको छोरी र अहिलेको म त्यो पहिलाको अब त केही पनि थिएन नि त सोच्छ थिएन नि त अनि समाजमा चाहिँ फरकै पर्दो रहेछ क्या यौनकाण्ड बोकेको भनेपछि मान्छेहरू नबोल्ने तर्किने भाग्ने हो यस्तो यस्तो हुँदो रहेछ क्या गाउँतिर अँ किन नहुने त्यो चेतनाको कमी हो नि त त्यो त होइन अनि अब समाजमा त गाह्रो छ नि त यस्ता यौन जन्य काम भनेको नेपालको कल्चरमा राम्रो होइन नेपालको कल्चरमा मात्रै नभएर यो भनेको छाडा गतिविधि छाडापन कसैको असर जिन्दगीमाथि कसैले भित्राइदिँदाखेरि अनि नकारात्मक सन्देश बाहिर दिँदाखेरि त नराम्रै हो नि त गल्ती पो मेरो थिएन त तर त्यो गलत हो भनेर बाहिर प्रचारबाजी त गर्दो नि त उसको कारणले मलाई उसले गल्ती गर्दो उसले यौन काण्ड जबरजस्ती भिरायो मैले सहन नसक्दाखेरि बाहिर आयो होइन बाहिर आएपछि यौन काण्ड बाहिरियो भयङ्कर भएर भनेपछि समाजले त नराम्रै दृष्टिले हेर्दो रहेछ क्या छरछिमेकीको कुरा गर्नुहोस् त हजुर कस्तो छरछिमेकीले अनि नबोल्ने अनि हो यस्तो यस्तो है बिग्रेको देख्छ नि त आखिर म बिग्रेको त थिइनँ अर्काले बिगारिदिएको हो जबरजस्त भन्नु न म बिग्रेको त होइन अर्काको कारणले मलाई यस्तो भयो भन्ने किनकि मैले पो बुझेको छु अरूले बुझेको छैन मैले बुझेको हुनाले मेरो मनलाई मैले मनाउन सकेँ नि त उहाँहरूले त्यसो छिमेकीहरूले तपाईँको बुवा आमालाई के भन्नुभयो सुनेपछि त्यो त भइहाल्छ नि गाउँठाउँमा कुरा काट्ने अब त्यो बुझाइ जत्रो छ त्यत्रै बुझ्नुहुन्छ उहाँहरूको दोषी होइन उहाँहरूको दोषी कमी कमजोरी नै होइन बिचरा जे बुझ्नुहुन्छ त्यही समाजको मान्छेले बिचरा अनपढ हुन्छन् अशिक्षित हुन्छन् हो कि भन्नु न अभावहरू छन् अनि त्यो समाजमा कस्तो समाज कस्तो हुन्छ भन्नु न अनि मेरै बुवा मम्मी नि धेरै पढे लेखेको होइन बिचरा पढे लेखा भयो अब उही किस खेती किसानी गरेर अनपढै अशिक्षितै बुवा मम्मी हो मेरो भनौँ न अनि उहाँहरूले के बुझेको हुन्छ त अनि मैले पो पढाउँछु मैले पो सिकाउँछु त मैले पो बुझाउँछु त मेरो बुवा मम्मीलाई ओहो मेरो छोरी कति बौद्धिक छ मेरो छोरीमा कति साहसीपन छ कति राम्रा मन विचारहरू छन् उसको भगवान्को जस्तो आत्मवृत्तान्त भगवान्ले दिएको जस्तो चाहिँ नि उसको मनबाट आउँछ फुर्छ हामीलाई सम्झाउँछ भन्नुहुन्छ नि त मलाई किन साँच्चै हजुर कस्तो मजाले हामीसँग हामीलाई चाहिँ सम्झाउने उसले गर्छ किनभने ऊ गलत भए त रुन्थ्यो होला कराउँथ्यो होला के हुन्थ्यो होला होइन तर ऊ गलत थिएन हामीलाई सम्झाउन सक्छ बुझाउन सक्छ भन्नुहुन्छ अनि गाउँले छरछिमेकले अलिकति परपर हुनुभयो होइन अब त्यही त अब उहाँहरू परपर भयो भने मलाई त त्यस्तो लाग्दैन नि त किनकि मेरो गल्ती छैन एउटाले गलत बनाइदियो समाजले बुझ्ने भने त हाम्रो समाज सामाजिक रूढिवादी परम्परा भने यो छ उहाँहरूले त्यही अनुसार चल्नु भएको भन्ने लाग्छ मलाई त्यस्तो तर यस किसिमले हेर्दाखेरि तपाईँले चाहिँ वाइड रेन्जमा हेर्दाखेरि छरछिमेकी ती गाउँका आफन्तहरू दिदिनँ किनभने उहाँहरूको बुझाइ जत्रो छ त्यत्रै बुझ्नुहुन्छ किनकि उहाँहरूलाई पनि मैले अब यी कुराहरूद्वारा बुझाउँदाखेरिको उहाँहरूले सकारात्मक बुझ्नुहुन्छ भोलि उहाँहरूकै छोरीलाई नै अन्याय पर्दाखेरि हामीले अपहेलना गर्नु भएन नि त होइन न्याय दिने कुराहरूमा लाग्नुपर्ने होला ए उसको गल्ती छैन उसलाई चाहिँ नि त्यो गर्नु हुँदैन भनेर समाजका अन्यायमा परेका छोरीहरूलाई हामीले नै न्याय दिने हो हामीले नै न्यायको वातावरण सिर्जना गर्ने होइन हामीले नै न्यायपूर्ण कुरा बोलिदिने हो कि होइन अन्याय त समाजका हरेक मान्छेलाई पर्छ नि त सबैलाई नपर्ला होइन कुनै न कुनै मानिस कुनै न कुनै चपेटामा परेको हुन्छ तर अन्यायमा परेको त कुनै पनि मानिसलाई राम्रो लाग्दैन चित्त दुख्छ जो कोही मान्छेलाई नै अन्यायमा पर्दाखेरि चित्त दुख्छ नि त अहिले चाहिँ तपाईँको छिमेकीहरूले गाउँका छिमेकीहरूले हेर्ने दृष्टिकोण कस्तो छ अथवा त्यही सेमै त्यस्तो छ त्यही त अब उहाँहरूले बुझ्नुपर्ने कुरा हो धेरै कुरा त अब के बुझ्नु तपाईँले अब बार बार पनि गइराख्नुहुन्न होला बार बार गइँदैन होइन अब के बुझ्नुहुन्छ होला र उहाँहरूले अब त्यस्तै अब छोरी मान्छे हो छोरी मान्छेले सङ्घर्ष गर्दै जाँदा स्ट्रगल गर्दै जाँदा एउटा दुश्मन बाटामा भेट भयो त्यति मात्रै होइन एउटा दुश्मन बाटामा भेट भयो त्यो दुश्मनले मेरो प्रगति देख्न चाहेन मैले प्रगति गरेको थिएँ त्यो प्रगति माथि आनु त्यति होइन मैले प्रगति गरेको थिएँ हाइट रोड त शेरधनको बराबर बनाउँदै थिएँ नि त म होइन भोलिका दिनमा नि हुने शेरधनभन्दा ठुलै नेता हो बालिका खड्का त्यो उसकी श्रीमती हुँदा नि ठुलै नेता बन्थे क्लियरली थियो बालिका खड्का र अझै पनि शेरधनले बालिका नेता भएको ठुलो ठुलो हेर्नुपर्छ अध्ययनमा तपाईँलाई कतिको ह्याम्पर गर्यो यो चिजले ओ गुड
अब अध्ययनमा त अनि हो नि त अब यस्तो नकारात्मक पर्दो रहेछ नि किनकि त्यो समाजबाट हुर्केर आएकी हो नि त त्यो कल्चरबाट हुर्केर आएकी हो नि त म पनि अनि कल्चर त हाम्रो के छ भने छोरी मान्छे अधीनमै बस्नुपर्ने छोरी मान्छे भनेको सभ्य हुनुपर्ने भन्ने छ नि त असभ्य भएर नि त हिँड्नु भएन नि त समाजमा विकृति नै पैदा गर्ने भएर नि त हिँड्नु भएन नि त छाडा पनि देखाएर नि त हिँड्नु भएन नि त स्वतन्त्र छ भन्दैमा सभ्य मानिस त बन्नु पऱ्यो नि त असल मानिस त बन्नु पऱ्यो नि त होइन अनि असभ्य जताभावी जे पायो त्यही गरेर त हिँड्नु भएन नि त आखिर म त जे पायो त्यही जताभावी भएर त हिँडेँ होइन नि त जबरजस्ती मेरो प्रगति मन नपरेर शेरदानले केही गर्न नसकेर यौन काण्ड भिराएन हो मलाई यौन काण्ड चाहिँ बनाएपछि त बालिका पत्ता साफ हुन्छ भनेर पत्ता साफै बनाएर सबै भएका पद प्रतिष्ठा डामाडोल पारिदिएर जागिर सागिर डामाडोल पारिदिएर भएको चाहिँ डामाडोल पारिदिएर कठघरामा पारेर अनि केही सिप नलाएर उहाँ चौकी चौकी त्यत्रो लागेर राखेर अनि अनाथालयमा राखेर अनि कहाँ के गरिदिने चाहिँ भनेर बिहान समातेर चौकीबाट बेलुका छोडिदिने राति 7 बजी भने त्यति 7 बजी छोड्दा त म सडक सडक कुदेँ नि त सडक सडक रातभरि रातभरि हिँडिदिएको मैले 4 रात यो चाहिँ भगवान्ले पत्याउँछन् अरूले नपत्याए नि 4 रात चाहिँ बालिका सडक सडक कुदेकी हो क्या राति अनि सिंहदरबारबाट चाहिँ नि बिहान समात दिने 10-11 बजी म त्यहाँ छिर्ने सिंहदरबार अब नेतृत्व भेट्न गएको होला नि त अनि त्यहाँबाट पक्रिदिने यहाँ अनमनगर ल्याउने अनमनगर ल्याइसकेपछि राति 7 बजी छोडिदिने कति अपराधी होला कि किन अपराध गरेको त्यहीँ राखेर ल यतै सुत्नुहोस् बिहान जानुहोस् भने भने हुन्थ्यो होइन अनि राति चाहिँ मलाई किन छोडिदिनु पर्थ्यो 7 बजी 8 बजी के अनि सडक सडक रातभरि हिँडेर बिताइदिएँ मैले पनि ल्याएको भनेर त्यसमा जे पनि हुनसक्थ्यो जे पनि हुने कहीँ के हुँदो रहेछ भने मैले यो अनुभव गरेँ सबै जहाँ पनि गेट लगाउँदो रहेछ क्या त्यतिखेर चाहिँ रातभरि राति चाहिँ अनि गेट लगाउँदो रहेछ जताततै कुनै पनि एउटा गेट पनि खाली नहुने अनि त्यो गेट छिरेर कहीँ बसौँ न त यसो भन्दाखेरि क्या कसैसँग संरक्षण मागौँ न त यसो भन्दाखेरि क्या जे होला होला भनेर उसले त्यसरी उसले निर्दयपन देखाइदिइसकेपछि होइन अब मलाई राति 8 बजी छोडिदिनु चौकीबाट भनेको त निर्दयपन हो नि त मेरो गोजीमा होटलतिर गएर बसौँ न भन्यो भने गोजीमा पैसा छैन कहाँ गएर बस्ने त्यही चौकीमा भा खाएको अलिकति भातले त्यसैले अब रातभरि बिताउनु पर्ने तपाईँलाई जे पनि हुनसक्थ्यो अथवा अब एउटा जे पनि होस् भनेर उसले त व्यापारी से पुरै सम्पूर्ण कुरा हस्तक्षेप पारेर व्यापारी से समस्या हुँदैन यो शेरधनलाई नै यो गरिदिने हो भने उसले के गर्थ्यो क्या राति त भुताउने रहेछ क्यारे भनेर ठाडै भएको ऊ त भूत मात्र होइन त्यहाँ चाहिँ अपराधिक क्रियाकलाप अरू समाजका राक्षस मतलब अब जाँडखाका मान्छे भेटेला होइन यस्तै यस्तो भनौँ न यो गलत प्रवृत्ति अनि कुलतमा फँसेका होइन जडा भनौँ न यस्तो यस्तो जाँडका अब मैले नकारात्मक सन्देश त्यो हुन्छ नि त हाम्रो समाज त त्यतातिर छ नि त कुलतमा लागेर को हुन्थ्यो अनि यस्तो यस्तोसम्म अपराध कस्तो हृदय रहेछ क्या शेरदनको त प्रेमको नाटक गरेर यति फेक प्रेम गर्यो मलाई फेक लभ गरेछ त्यस्तो पापी दुष्ट रहेछ क्या मलाई त जीवनमा यो मान्छेलाई मैले छुट्दिनँ क्या यो मान्छेलाई त जीवनमा अलिकति पनि सहानुभूतिप्रति मेरो रहँदैन क्या यति निर्दयपन देखाएर गयो नि ऊ मान्छेले मेरो जिन्दगीमा तपाईँको हजुर यो विषयले तपाईँको पढाइलाई चाहिँ यतिखेर मैले लगभग पिएचडी गरिसक्थेँ 100% हो मेरो पिएचडी गरिसक्ने समय उसले राम्रैसँग आइदियो किनकि म सानै उमेरमा दुःख गरेर पढेको एउटा हाइट लेभल उसँग भेट्दा मैले लगभग म चाहिँ नि डिग्रीको रनिङमा चलिरहेको थिएँ ए डिग्रीको रनिङ कति सालमा त अनि 71 सालमा 71 सालमा अब डिग्रीको मेरो मात्रै डिग्रीको मेरो मात्र यो केसले भइसक्थ्यो मैले पिएचडी गरिसकेँ हुन्थेँ यतिखेर अनि अब मेरो थेसिस मात्रै बाँकी छ डिग्रीको अरू पोलिटिकल साइन्समा अझै पनि थेसिस बाँकी छ मेरो यो केसले रोकिदियो नि त मेरो यो शेरदनको यो उसले रोकिदियो क्या अब थेसिस सकेपछि त मेरो सक्यो होइन त्यसपछि त पिएचडीकै हो मेरो सुरुवाती होइन मेरो यति बेला चाहिँ म पिएचडी होल्डर भइसकेँ हुन्थेँ कस्तो अपराध गरिदिएछ कि मेरो जिन्दगीमा हेर्नु न अहिले तपाईँले थेसिसले मात्रै रोकिरहेको छ त्यसपछि थेसिस सकिसक्छ पिएचडी सुरुवात हुन्छ भनेपछि तपाईँ यो डिग्री डिग्रीको रनिङमा डिग्रीको मेरो सेकेन्ड इयरको
एक्जाम लगभग थियो त्यो बेलादेखि रनभुल्लको केस बनाइदिइहाल्यो शेरधनले अनि तनावमै रहेँ केसमै रहेँ यतिखेर त मैले त लगभग अर्को डबल डिग्री गरिसकेका हुन्थेँ भन्नु न डबल डिग्री हुन्थ्यो अनि पिएचडी होल्डर भइसकेको हुन्थेँ क्या उसले त अपराधै गरेको तपाईँले डिग्री चाहिँ केमा गर्नुभयो बालिकाजी मेरो पोलिटिकल साइन्सको पोलिटिकल साइन्स हजुर ए तपाईँको त आफ्नै फिल्ड अनुसारको गर्नु पऱ्यो नि अब मेरो फिल्ड राजनीति छ अरू फिल्डमा गएर भएन अरू फिल्ड बुझेर भएन होइन मेरो क्षेत्र जुन हो त्यही क्षेत्र रोज्नु पऱ्यो नि भने अब त पिएचडीमा राजनीतिमै गर्नुहुन्छ तपाईँले लगभग त्यही हुन्छ अब पोलिटिकल पोलिटिसियन हजुर त्यसको पोलिटिसियनको चाहिँ गन्तव्य चाहिँ त्यसको एट्याचमेन्ट कहाँनिर हुँदो रहेछ तपाईँको चाहिँ जस्तै डक्टर गरिसकेपछि एउटा डक्टर हुन्छ त्यस्तै पोलिटिसियन तपाईँ त राजनीतिक पोलिटिकल साइन्स नपढे पनि तपाईँ त राजनीतिकै हो नेता नै हो तर तपाईँको चाहिँ एजुकेसनको लेभलले हेर्दा एजुकेसनको हिसाबले हेर्दाखेरि पोलिटिकल गरिसकेपछि पोलिटिकल पिएचडी गरिसकेपछि त्यसले चाहिँ तपाईँले यदि राजनीति गर्ने होइन भने पनि त्यसले कहाँतिर लाँदो रहेछ गन्तव्य राजनीति यस्तो हुन्छ अब राजनीति त गर्नु नै परेको होइन अब राजनीति भन्दा त बाहिर रहँदैन हामी रहँदैन नि त कुनै पनि हालतमा राजनीतिको कुनै न कुनै कमिटीभित्र हामी पार्टीगतमै हुन्छौँ पार्टीभन्दा बाहिर रहँदैन अनि हजुर अब त्यो पार्टीभन्दा बाहिर जाने कुरा त हुँदै भएन अब अरूले पनि राजनीति नगर्नेले पनि पोलिटिकल्ली त्यो चाहिँ नि पोलिटी जस्तो राजनीति शास्त्रमा गरे हुन्छन् होला होइन उनीहरूले राजनीति फिल्डमा नहुँदा पनि तर उनीहरू सामाजिक फिल्डमा लाग्न पाए तर हामी चाहिँ अब राजनीति फिल्डमा भएको कारणले गर्दा चाहिँ मैले यो फिल्ड रोजेको पोलिटिकल साइन्स मैले रोजेको हुँ होइन अब म चाहिँ राजनीतिभन्दा बाहिर जाने कुरा भएन होइन तर राजनीतिभन्दा बाहिर रहेका मान्छेहरूले पनि पोलिटिस चाहिँ यो पोलिटिकल साइन्स लिएर चाहिँ उहाँहरूले चाहिँ डिग्री गर्न सक्नु होला उहाँहरूले पनि त राजनीति विषयमा अध्ययन गर्न सक्नुहुन्छ क्या अनि त्यो सँगसँगै सामाजिक फिल्डमा काम गर्न सक्नुहुन्छ अब तपाईँलाई के लाग्छ जस्तै तपाईँको थेसिस कहिलेसम्म सकिन्छ समय परिचित अलिकति मेरो चाहिँ बसमा छैन भन्ने लागेको छ कि त्यही त अब सुरु हुन्छ मैले गर्छु अब यो टेन्सनलाई अलि मेन्टेन गर्दै तपाईँको परिस्थितिले तपाईँको आर्थिकले त्यसले अहिले तपाईँलाई साथ दिएला र यो तपाईँको चाहिँ थेसिस पुरा गर्नको लागि त्यही त अब त्यो अब म्यानेज गर्नुपर्छ नि त अब पार्टीमा लाग्नु पऱ्यो आफ्नो काम तर जसले पनि तपाईँले अब थेसिस गर्न सक्नुहुन्छ गर्नु त पऱ्यो नि त कति अब समय लाग्ला टाइम ड्युरेसनको हिसाबले एक वर्ष दुई वर्ष त्यस्तै फेरिमा अब कतिसम्ममा त्यसको हुन्छ त्यसपछि तपाईँ अनि पिएचडी गर्नुहुन्छ गर्छु मैले तपाईँको चाहिँ पढाइ अब म पढाइ छोड्नु पर्छ मैले कहिले पनि मलाई पहिला पनि अब हुन्थ्यो नि त घर परिवारभित्र पनि के हुन्थ्यो भन्नुहुन्छ नि बाल्यकालदेखि अब 12-13 वर्षको उमेरदेखि नै विवाहबारीका कुराहरू चल्ने यस्तै हुन्छ नि त पढ्ने कुरामा बाधा अवरोधहरू चल्ने कुराहरू त्यो कुरालाई चाहिँ मैले सधैँभरि नै मिचेँ क्या सधैँ मिचेँ किनकि यो उमेरमा बिहा गर्नु हुँदैन यो उमेरमा बिहा गर्दा मैले पढ्नुपर्छ सामाजिक मान्छे भन्नुपर्छ समाजको एउटा चाहिँ नि राम्रो काम गरिसकेपछि मात्रै एउटा समाजमा राम्रो व्यक्तित्व स्थापित गरिसकेपछि मात्रै मैले विवाहबारी गर्नुपर्छ भन्ने कुराहरू मलाई त्यो बाल्यकालदेखि नै लाग्थ्यो बाल्यकालदेखि नै लागेको थियो मलाई होइन गर्दै थिएँ गर्दै भन्दै आएपछि फेरि यता यस्तो भयो राम्रै पनि मैले गर्दै थिएँ तर शेरधनले चाहिँ एकदम नसोचेर केस बनाइदिएको हो क्या मेरो नसोचेर किनकि उसको जिन्दगी के होला उसको भविष्य के होला मैले उनलाई तनाव दिँदा उनलाई भोलि असर पर्ला त रुन्छन् होला कराउँछन् होला उसको आँसु सराप पनि त मलाई लाग्छ नि मैले रुनु हुँदैन एउटा निर्दोष नारीमाथि मेरो त उनले केही बिगारिदिएकै छैनन् भन्ने कुरा यस्तो सोचेन कि उ डाइरेक्टै अपराधी हो 2071 सालमा तपाईँ डिग्री सुरुवात गरे हजुर भनेपछि अहिले 6 वर्ष भयो हजुर यदि तपाईँको जीवनमा तपाईँले भनेअनुसार यो घटना नघटेको भए शेरधन राईसँग यो सम्बन्धहरू यो सम्बन्धका चाहिँ कुराहरू नभएको भए शेरधन नजोडिएको भए मेरो धेरै प्रगति भइसकेको हुन्थ्यो तपाईँको अब तपाईँले चाहिँ उमेरमै एउटा चाहिँ राजनीतिक पनि एउटा हाइट लिनुभएको रहेछ राजनीतिक हाइट हुन्थ्यो पढाइ लेखेको हाइट हुन्थ्यो अनि वैवाहिक जीवन नै कोहीसँग गइसकेको हुन्थ्यो किनभने एउटा ट्यालेन्टेड महिलालाई एउटा चाहिँ खुबी भएको महिलालाई केही नभए दुईवटा बच्चा नि हुर्किसकेको हुन्थ्यो मेरो अरूसँगै कोहीसँग व्यवहारी गरे एनालाइसिस हो नि एनालाइसिस भन्दा नि हो नि त ऊ आएर ठक्कर दिए त हो नि त ऊ नसोचेको अफसोचमै ऊ आएर ठक्कर दिए हो कि मलाई अफसोचमै
मैले चाहिँ नि शेरधन आएर ठक्कर दिन्छ होला भन्ने कुरा त्यो मैले कहिले पनि दिमागमा नराखेको थिएँ कि डाइरेक्टै आएर उसले ठक्कर दियो क्या यदि यो घटना नघटेको भए नघटेको भए तपाईँको लाइफस्टाइल अर्कै भइसक्यो हुन्थ्यो तपाईँको चाहिँ किनभने तपाईँले अब राजनीतिको पनि होइन राम्रो गरिराख्नु भएको थियो युवाको चाहिँ लिडरै हुनुभएको थियो युवा सङ्गठनको त्यसपछि यतापट्टि तपाईँ 71 सालमै तपाईँ अब डिग्री पढिराख्नु भएको रहेछ भनेपछि यो 6 वर्षमा त तपाईँको चाहिँ लाइफ त राम्रो सेटलमेन्ट हुँदो रहेछ भन्ने कुरा पनि किनभने यो तपाईँको पढ्दापछिको कुराहरू आयो कि हामीले निकाल्यौँ तपाईँको किनभने अहिले त सबैजनाहरूले तपाईँको पीडालाई क्याच गर्न खोजिरहेको अवस्था होला होइन तर बिहाइन्ड द सिन तपाईँको बिहाइन्ड द यो सबै फेरि फेरि तपाईँको परिस्थिति तपाईँको पीडा भित्रको चाहिँ भित्रपट्टि वरिपरि त तपाईँको चाहिँ जीवनका कुराहरू रहेछ लाइफस्टाइलको कुराहरू भयो यो तपाईँको यो नभएको भए मेरो चाहिँ जीवन यसरी चल्न सक्थ्यो भन्ने त एउटा कुरा आज त आयो खबर नेपाल टिभीमा चाहिँ किनभने मानिसले चाहिँ यी कुराहरू पनि आइसकेको छ कि बालिका खड्काले शेरधन राईसँग सम्पत्तिको लागि यो कुराहरू गरिरहेको छ भन्ने कुरा पनि आज स्पष्ट भयो खबर नेपाल टिभीमा भनेपछि ती बाहेकका ती कन्ट्रोभर्सी किन आयो अथवा कन्ट्रोभर्सी बाहेकका कुराहरू पनि त आखिरमा एक एउटा बालिका खड्का भन्ने मानिससँग रहेछ भन्ने कुराहरू पढाइका कुराहरू परिवारका कुराहरू क्षमताका कुराहरू सारा होइन यो कुराहरू पनि त छुपेको त थियो नि त आज खबर नेपाल हेर्ने चाहिँ हाम्रा भ्युअर्सहरूले दर्शक श्रोताहरूले चाहिँ यो कुरा बुझ्नेछ स्पष्ट बालिका को हो के हो रहेछ उसको ब्याकग्राउन्ड भन्ने कुरा बुझ्नु पर्ने त आज खबर नेपाल टिभीमै बालिका खड्का डिग्री पढेको 71 सालको डिग्री पढेको कुरा भन्ने कुरा चाहिँ आज भ्युअर्सहरूले बुझ्नेछ होइन भनेदेखि बालिका खड्का भन्ने को भन्दाखेरि ती भाइरल केटी एउटा अशिक्षित एउटा त्यस्तै बिग्रेको भन्ने खालको भाइरल केटी मुख्यमन्त्री शेरधन राईलाई फसाउनको लागि कसैले चाहिँ खेलेका एउटा भन्ने खालको त्यो त पात्र हो भन्ने कुरा चाहिँ सबैले बुझिरहेको अथवा चाहिँ एनालाइसिस गरेको एउटा किसिमले चाहिँ भ्रममा पर्नुभएको थियो उहाँहरू तर बालिका खड्का चाहिँ पढेको लेखेको चाहिँ एउटा चाहिँ सक्षम महिला हो भन्ने कुरा पनि आएको अहिले चाहिँ बुझ्नेछन् खबर नेपाल टिभी यद्यपि तपाईँले लागेका आरोपहरू तपाईँले भोगेका पीडाहरू त्यसलाई हेर्ने कुनै एउटा चाहिँ होइन एउटा निकायहरू हुनसक्छ बडीहरू हुनसक्छ त्यो बडीले यसलाई चाहिँ हेर्ने पाटोहरू छुट्टैछुट्टै छ तर पनि एउटा मानवीय तपाईँ पनि एक किसिमको मानव भएको हुनाले तपाईँ पनि मानिस भएको हुनाले तपाईँमा भएका चाहिँ कुराहरू पीडाहरू तपाईँको चाहिँ जीवनमा वरिपरि भएका तपाईँले गरेका कुराहरू तपाईँ को हो भन्ने कुरा चाहिँ आज खबर नेपाल टिभी हेरेर बस्ने दर्शक श्रोताहरूले चाहिँ बुझ्नेछ नजिकबाट आज तपाईँले चाहिँ निहाल्ने छ बालकाजी हामी अन्ततिर छौँ के भन्नुहुन्छ अन्तमा त्यही त अब मलाई गाली गलौज गरेर विभिन्न खालको भन्नुहुन्छ समाजका मान्छेहरूले होइन तर म गलत होइन गलत गरे उसले हो शेरधन राईले हो उसलाई बरु गाली गर्ने गर्नु होला किनकि ऊ त पुरुष भएको कारणले गर्दा समाजलाई समाजले उसलाई नै प्रश्रय दिएको होला मलाई महिला भएको कारणले गर्दा गाली गलौजै गर्नुपर्छ यसलाई चाहिँ नराम्रै बनाउनु पर्छ भन्नुभएको होला तर त्यो बिल्कुल नसम्झिदिनु होला त्यस्तो नसोचिदिनु होला म महिला हो यही समाजको छोरी हो यही देशको छोरी हो म त्यस कारणले गर्दाखेरि तपाईँहरूकै चेलीबेटी हुँ म मलाई गलत किनकि म गलत भइदिए भए त्यो पनि सहन्थ्यो मैले मेरो आत्माले सहन्थ्यो होला गलत होइन म होइन म निर्दोष हो अनि म निर्दोष नारीमाथि अपशब्दहरू नराम्रो गरेर गाली गलौज गर्दाखेरि मेरो चित्त दुख्छ नराम्रो लाग्छ मलाई त्यो अपशब्दहरू नबोलिदिनु होला भन्न चाहन्छु हस् त बालिकाजी तपाईँले समय दिनुभयो र आज तपाईँका चाहिँ होइन तपाईँको तपाईँलाई चिन्ने मौका पाउनेछ आम दर्शकहरूले र तपाईँले यसै गरी तपाईँको यही हिम्मतले यही साहसले तपाईँ जीवनमा अगाडि बढ्दै जानुहोला अब मानिस भइसकेपछि जीवनमा
घटित हुने घटनाहरू कुनै एउटा बाजा बनाएर आउँदैन घटना गर्छ र त्यसको समस्याको समाधान होस् भन्ने पनि हामी मिडियाकर्मीहरूको हो यही कारणले पनि आज यो इस्युहरूलाई चाहिँ निरन्तर हामीले फलोअप गरिरहेको छौँ मानिस हुनसक्छ कमी कमजोर हुनसक्छ त्यसको समस्याको समाधान पनि छ समाधान भइसके समाधान भएको हुनाले नै समस्या आउने गर्दछ र तपाईँले लागेका आरोपहरूलाई हेर्ने बडीहरू छ त्यो प्रशासनिक निकायहरू छ त्यो प्रशासनिक निकायहरूले नै यसलाई चाहिँ होइन हेर्ला र आज तपाईँले चाहिँ लगाएका आरोपहरू होइन त्यो चाहिँ तपाईँले भोगेका पीडाहरू र आरोपहरू त्यो तपाईँलाई मात्रै थाहा छ तपाईँले महसुस गर्नुभएको छ त्यसको चाहिँ डिसिजन मेकर हामी होइनौँ हामीले त तपाईँमा भएका पीडाहरू अथवा समस्या के हो भन्ने कुरालाई चाहिँ हामीले चाहिँ एक्सपोजहरू गर्ने हो र समाजमा अथवा चाहिँ या मिडियामा ल्याएर चाहिँ यस्ता किसिमका घटनाहरू अथवा चाहिँ कसैले पनि नगरिदियोस् भन्नको लागि पनि यो कुराहरूलाई चाहिँ हामीले ल्याइरहेका छौँ र तपाईँको हिम्मत तपाईँ जसरी चाहिँ एउटा महिला भएर पनि हिम्मत गरेर चाहिँ समाजमा लडेर आउनु भएको छ र तपाईँ जहाँबाट तपाईँको एउटा दुर्गतिकै रेखाहरू कोरियो जुन पार्टीबाट दुर्गतिकै रेखाहरू कोरियो तपाईँको चाहिँ अस्तित्वमाथि खेलवाड गरियो खेलवाड भयो त्यहाँ चाहिँ हस्तक्षेप गरियो म माथि चितोरियो तपाईँको चाहिँ अस्तित्वमाथि अस्मिता लुटियो त्यही पार्टीमा तपाईँ अझै पनि डेडिकेट भएर लाग्छु र अब यही पार्टीबाट मैले चाहिँ आफ्नो रिकभरी गरेर चाहिँ म धेरै अगाडिसम्म जान सक्छु भन्ने तपाईँको चाहिँ हिम्मतहरू हाम्रो पार्टीको नीति सिद्धान्तले त्यो भन्दैन होइन हाम्रो पार्टीका केही व्यक्तिहरू त्यस्तो खराब आचरणका निस्किए भन्दैमा पार्टीलाई गलत पार्टीका विधि विधानलाई पार्टीका सिद्धान्तलाई गलत देख्न त मैले सुहाउँदैन किनकि त्यो पार्टी त म पनि हो नि त पार्टी म पनि हो क्या त पार्टी म पनि भएको कारणले गर्दा त्यो नीति सिद्धान्तमा म हिँड्नुपर्छ पार्टीका नीति सिद्धान्तलाई मैले चाहिँ अँगाल्नुपर्छ तर गलत व्यक्तिका गलत आचरणहरूलाई मैले गलत भन्नुपर्छ यही हो मेरो कुरा तपाईँ जसरी अगाडि बढिरहनु भएको छ र एउटा महिला भएर पनि यस्तै समस्याहरूको बावजुद पनि बुवा आमाप्रति र दाजुभाइप्रति एउटा विश्वास दिलाएर विश्वास लिएर र समाजप्रतिको तपाईँको पहिलाको चाहिँ गरिमा तपाईँ पहिला चाहिँ एउटा लिडर हुँदाखेरिको कम्युनिस्ट पार्टीमा लिडर हुँदाखेरिको तपाईँले समाजले हेर्ने तपाईँलाई छरछिमेकीले हेर्ने दृष्टिकोण राम्रो दृष्टिकोण र पछि तपाईँको यो एउटा यौनकाण्ड आइसकेपछि समाजले तपाईँलाई हेर्ने दृष्टिकोणमा प्रति पनि तपाईँ चाहिँ एउटा सकारात्मक सोचेर अगाडि बढिराख्नुभयो र समाजलाई तपाईँले छिमेकीलाई समाजलाई पनि होइन अब मलाई गलत सोचे पनि त्यो समाजमा त्यो अचेतनाका कारणले चाहिँ मलाई गलत सोच्न सक्छ तर मैले चाहिँ त्यो म पढे लेखेको म चाहिँ चेतना भएको युवतीले होइन अलिकति मौका पाएर पढेको मानिसले र एउटा युवाले समाजलाई छिमेकीलाई मैले चाहिँ गलत सोच्नु हुँदैन एक दिन मलाई अवश्य बुझ्नेछ भनेर तपाईँले चाहिँ जुन एउटा चेतना लिनुभयो र त्यही चेतनाले र आत्मविश्वासले अझै पनि म अगाडि बढ्न सक्छु भने तपाईँको चाहिँ हिम्मत छ होइन यो हिम्मतलाई हामीले सम्मान गर्छौँ र तपाईँ पढे लेखेको युवती पनि हुनुहुँदो रहेछ र अब तपाईँको केही वर्षमा तपाईँको पिएचडी पनि गर्दै हुनुहुन्छ होइन अहिले थेसिसको चाहिँ रूपमा हुनुहुन्छ थेसिस लेख्ने क्रममा हुनुहुन्छ हो तपाईँको यस्तै एउटा हिम्मत अझै पनि बढोस् होइन तपाईँको मुख्य गरेर चाहिँ तपाईँको एउटा पढाइ पनि एकदम अघि बढोस् र सकेसम्म छिटो होइन अथवा तपाईँको इन्भाइरोमेन्ट होस् तपाईँले पिएचडी गर्ने त्यसैले इन्भाइरोमेन्ट होस् र तपाईँको हालतमा अरू कोही सामान्य मानिस भएको भए कतिपय हाम्रो सोसाइटीमा हाम्रो चाहिँ कल्चरहरूमा होइन समाजले जब बोयफ्रेन्डले चाहिँ गर्लफ्रेन्डलाई छोड्दा फेरि त्यसपछि गर्लफ्रेन्डप्रति सबै मानिसहरू खनिन्छ होइन उसलाई हेर्ने दृष्टिकोण फरक हुन्छ यस्तो अवस्थामा पनि तपाईँले चाहिँ हिम्मत गरेर चाहिँ होइन तपाईँ अगाडि बढिराख्नु भएको छ यस्तै किसिमको तपाईँको यो हिम्मत साहसहरू अझै बरकरार रहोस् तपाईँ एक एउटा यो नेपालको प्रतिनिधित्व पात्र हो होइन तपाईँको त्यो प्रतिनिधित्व पात्र हो तपाईँ नेपाली महिलाहरूको प्रतिनिधित्वको पात्र हो तपाईँबाट चाहिँ नेपाली महिलाहरूले एउटा किसिमको चाहिँ हिम्मत सकारात्मक पाठ सिकोस् भन्ने पनि हामी मिडियाकर्मीको चाहिँ चाहना हो यही कारणले पनि हामीले यो इस्युलाई चाहिँ
रेज गरिरहेको छौ तपाईहरुको ठाउँमा कुनै एउटा दूरदराजका अचेतना भएका अभाव भएका चाहिँ महिलाहरु अथवा चाहिँ त्यहाँ पुरुषको भएका यो घटना यति सम्म हामीले चाहिँ मिडियामा ल्याउँथेनौ बालिका जी र तपाईहरुबाट चाहिँ यो समाजले केही सिकोस् स्पेशली तपाईबाट चाहिँ समाजले चाहिँ केही सिकोस् भन्ने हिसाबले चाहिँ हामीले यो विषय ल्यायौ यहाँले खबर नेपाल टिभीलाई चाहिँ समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र बाँकी तपाईको जीवनको उत्तर उत्तर प्रगतिको हामी कामना गर्दछौ स्पेशली तपाईको पढाई चाहिँ अब्बल भएर जान सकोस् र तपाईको राजनीतिक स्थापित रिकभरी राम्रो होस् र तपाई अझै राम्रो पढ्नुहोस् र पीएचडी गर्नुहोस् र पीएचडी गरिसकेपछि नि डाक्टर लेखेको हामीले चाहिँ सुन्न पाओस् यो भिडियो लाइब्रेरीमा रहनेछ र यो भिडियो पछिसम्म पनि मानिसहरूले चाहिँ हेर्न सक्ने तपाईको अहिलेको जीवनबाट अझै राम्रो होस् र पढाइप्रति तपाईको अझै लगाव बढोस् र यो समस्याहरूबाट तपाई गेट राइट अप हुँदै यो समस्याबाट चाहिँ तपाई अझै यसलाई हल गर्दै हैन तपाईको चाहिँ जीवनमा भन्दै हुनुहुन्छ तपाईले चाहिँ म यो समस्याहरूलाई पार गर्दै अगाडि बढ्छु र यो समस्याहरूलाई पनि म चाहिँ जुन दिन म राति स्थापित भएर चाहिँ गर्छु त्यतिबेलासम्म पनि यो न्याय पाउँछु भन्ने तपाईलाई अटल विश्वास छ यहाँले समय दिनुभयो धेरै धेरै धन्यवाद र जाँदा जाँदै के छ भने छोट गरेर राखिदिनुहोस् यहाँहरूको सहानुभूति मैले ग्रहण गर्दछु यहाँहरूले जुन हिम्मत मलाई जुटाइदिनु भएको छ जुन सहानुभूतिद्वारा मलाई एउटा चाहिँ नि आत्मबलमा फोकस पुगेको छ यहाँहरूप्रति धेरै आभारी छु मलाई समाजमा जुन नकारात्मक ढङ्गले बुझेका छन् मानिसहरूले म त्यो जुन बाहिर आएर मलाई त्यो काण्ड बन्यो त्यो काण्डले मलाई नराम्रो बनाइदियो तर त्यो त्यही अनुसारको त्यो त्यस्तो खालको म होइन यो अपराध शेरधनले गरेको उही अपराधी उसैले उसको एक लौटी ढङ्गले मलाई माथि लादिएको अन्याय अत्याचार हो तर म गलत होइन समाजलाई यही भन्न चाहन्छु हस् त बालिकाजी समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार